दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको कार्यक्रम समाज र सन्दर्भमा संवाद गर्नेछौँ। अब देशभरि चुनावको संवाद सुरु भएको छ। अहिले देशमा पार्टी नेताहरूले एजेन्डामा रहेर संवाद गर्न पर्थ्यो। हामीले यो 5 वर्षमा के काम गर्यो त यो बारेमा समीक्षा हुनु पर्थ्यो, संवाद हुनु पर्थ्यो। त्यसैलाई फेरि मुद्दा भनेर आम जनतामा जानु पर्थ्यो। विडम्बना आज देशमा यो पाटो संवादको पाटो बन्न सकेको छैन। किन? यो निर्वाचनको औचित्यता के हुन्छ त्यसो भए? किन नेताहरू आम जनतामा जाँदैछन्, घर घर पुग्दैछन्? के को लागि? किन निर्वाचन गर्ने त्यसो भए? फेरि यी अनुहारलाई नै फेरि पठाउनु पर्ने हो भने किन निर्वाचन गर्ने? के को लागि? उहाँहरूले के राम्रो काम गरेर फेरि उहाँहरूले जिताउनु पर्ने बाध्यता हो आम जनताको। हामी यो पाटोमा संवाद दिनेछौँ। अहिले देशमा शीर्ष नेताहरू आफूलाई कसरी सुरक्षित बनाउने, आफ्नो पार्टीलाई कसरी सुरक्षित बनाउने, फेरि कसरी सत्तामा पुग्ने भन्ने मात्रै दौडधुपमा देखिन्छ। अहिले सत्ता गठबन्धनले आफ्नो रटान रटिरहेको छ भने उता 2074 को ठुलो पार्टी नेकपा एमाले पनि आफूलाई सत्तामा पुर्याउनको लागि हर प्रयास गरिरहेको छ। यो चुनावमा जसरी पनि आफू 1 नम्बर पार्टी आउनुपर्छ भनेर जोड घटाउ गरिरहेका छन्। यो के को लागि? किन आज पार्टीहरू एजेन्डामा बेस भएर जनतामा जानु पर्थ्यो कि पर्दैन थियो? हामी यो पाठमा रहेर संवाद गर्छौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ राजनीतिक विश्लेषक गोपाल बहादुर शाह र नेपाली कांग्रेसका नेता मनोज मणि आचार्य। अब भने आजको संवादमा दुवैजनालाई जोड्न चाहन्छु। दुवैजनालाई स्वागत छ। धन्यवाद। अब सुरुमा मनोजीले सोधेँ मैले, त्यसपछि गोपालजीका आउँछु। आज संवाद जोड घटाउको होइन, एजेन्डाको संवाद हुनुपर्थ्यो नेपाली कांग्रेसमा। नेपाली कांग्रेसले कति सिट पाउँछ भन्ने तपाईँहरू पनि हेरेर पर्खाइमा हुनुहुन्छ। यस्तो किन भयो? नेपालमा लामो समयपछि राजनीतिक उतार चढावहरू चल्दै 72 असोज 3 गते स्थापना भएको वा चाहिँ ल्याएको नेपालको संविधान 2072 लाई कार्यान्वयन गर्ने तहमा आज नेपाल छ। देशका सम्पूर्ण नागरिक समाज, यहाँका राजनीतिक दल, सम्पूर्ण आन्दोलनलाई एउटा एकीकृत रूप दिएर जनताको प्रतिनिधि मार्फत बनेको संविधान र संविधान सभाले बनाएको संविधानलाई कार्यान्वयन गर्ने तहमा छौँ। पहिलो निर्वाचन, पहिलो संसदीय यो संविधान निर्माण पछिको पहिलो निर्वाचनमा देशका कम्युनिस्ट घटकहरू जुन जोडिएर जुन एउटा परिणाम, एउटा सत्ता सञ्चालनमा पुग्नुभयो, उहाँहरू 3 वर्षपछि आपसमा फेल खानुभयो र संविधानलाई पनि कुल्चने, देशको सर्वोच्च संस्था संसदलाई पनि ध्वस्त गर्ने र कानुनको उपहास गर्दै जाने देखिसकेपछि एउटा नयाँ राजनीतिक घटनाक्रमहरू विकसित भयो र अहिले नयाँ किसिमको गठजोड, गएको चुनावमा जनताले मत दिँदै गर्दा यो कोलिसनलाई मत दिएका त होइनन् नि, होइन? मतदानमा चाहिँ चुनावमा जाँदै गर्दा राजनीतिक दलहरू एक्लै आफ्ना घोषणापत्र लिएर जानुपर्ने हो। त्यसले कांग्रेसले किन सकेन जानुपर्ने हो, तर सरकारमा मात्रै कोलिसन खोज्नु पर्यो हो नि। तर यहाँ त चुनावमै कोलिसन खोज्ने जुन परिपाटी सुरु भएको छ, यो हाम्रा लागि र आजको दिनमा दुःखद विषय छ। यसमा हामी फेरि यसलाई हामी खोतल्दै जाँदा कहाँ पुग्छौँ भने हामीले बनाएको प्रत्यक्षतर्फको 165 वटा सिट र समानुपातिक तर्फको 110 सिट। जब हामी त्यहाँ समानुपातिक प्रतिनिधित्वको जब हामी कुरा गर्छौँ, त्यसपछि आजको नेपालको सन्दर्भमा कुनै पनि राजनीतिक दलले बहुमत नल्याउन सक्ने संविधानका यो जुन हामीले जुन शासकीय प्रणाली जे बनाएका छौँ, यसका कारण कुनै पनि दलको बहुमत ल्याउन सक्ने अवस्था भइसकेपछि दलहरू अझ छिटो भएर चुनावभन्दा अगाडि कोलिसन बनाएर जाने जुन प्रयोग गएको 74को निर्वाचनमा कम्युनिस्ट घटकका साथीहरूले गर्नुभयो। अब यो चुनावमा आउँदै गर्दा फेरि त्यसको रिप्लेस फेरि यहाँ के हुँदैछ कांग्रेसको, फेरि अब कांग्रेसको अम्ब्रेलामा धेरै राजनीतिक दलका साथीहरू अब सबैले गाली गर्छन्, कांग्रेसलाई दुनिया गर्छन्। किन? नेपालको जेठो पार्टी नि त, पुरानो पार्टी नि त, धेरै हन्डर ठक्कर खाँदै आएको पार्टी नि त।
त्यसका बावजुद पनि राजनीतिक नेतृत्व नेपालको लोकतान्त्रिक आन्दोलनको लागि नेतृत्व गरेको काङ्ग्रेसको अम्ब्रेलामा सम्पूर्ण गाली गर्ने दूरदराजमा बसेका चौबाटोमा भट्टी पसलमा वा चाहिँ के अरे विभिन्न फोरमहरूमा गाली गरिरहने सम्पूर्ण दलहरू पनि होइन काङ्ग्रेस नभए त पारै नलाग्दो रहेछ, काङ्ग्रेससँगै मिलेर चाहिँ चुनावमा जानु पर्यो, मलाई पनि सिट दिनु पर्यो, मलाई पनि कोटा दिनु पर्यो, मैले पनि यो कोलिसन बनाउनको लागि चाहिँ के अरे 2-4वटा इँटा थप्या छु भनेर निवेदन हाल्नको लागि पार्टी कार्यालय र बालुवाटारमा गइरहेको देखिन्छ। त्यसो भए काङ्ग्रेस होइन, त्यसो भए अब गोपालजीलाई सोधेँ मैले, अघि उहाँले भर्खरै जोड्नु भयो मनोजजीले, संविधान र प्रणाली व्यवस्थामा त्यस्तै छ, कसैको पनि बहुमत आउँदैन, यो संविधान बनाउने पनि उहाँहरू नै, फेरि गाली गर्ने पनि उहाँहरू देखिन्छ हेर्दाखेरि, यसरी दोष दिनु मिल्छ उहाँहरूले? अब यस्तो छ हेर्नुहोस्, म नेपालका राष्ट्रिय राजनीतिक दलका नेताहरूलाई संविधान बनाएको त उहाँहरूले नै हो नि त, त्यही त म तपाईँलाई भन्दैछु, उहाँहरूले भन्नुहुन्छ संसारकै उत्कृष्ट संविधान हो। फेरि त्यही त मैले तपाईँलाई बारम्बार तपाईँको मिडियामा विभिन्न मिडियामा मैले मुलुकको राजनीतिक, मुलुकको चाहिने अर्थतन्त्र, मुलुकको चाहिने समृद्धिको बाटोमा जाने बाटाहरूलाई एक साइडमा राखेर नेपालका राष्ट्रिय राजनीतिक दलका नेताहरू सत्ता र शक्तिको भरमा मात्रै आफूलाई राजनीतिक फिल्डमा अगाडि घुमेको परिस्थिति छ। त्यो किन त्यस्तो स्थिति किन सिर्जना भयो भनेर भन्नुहोला भन्दाखेरि, जब तपाईँको चाहिँ अघि नै मनोहर मणिजीले भन्नुभयो, हिजो चाहिँ नि नेकपा माओवादी पृथक परिस्थितिबाट आएको नेकपा माओवादी र पृथक परिस्थितिबाट आएको नेकपा एमाले बिचको जुन गठजोड भएर जुन नेकपा बन्यो, नेकपा बनेर चाहिँ तपाईँको त्यही हिसाबले चाहिँ चुनावी मैदानमा जानुभयो र उहाँले चाहिँ जनताबाट लगभग मेजोरिटी लिएर आउनुभयो र उहाँले जनताको पक्षमा र जनजीविकाको सवालको पक्षमा त्यो कम्युनिस्ट चाहिने काम गर्न सकेन र अहिले चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा चुनाव गराउने अभिभार नेपाली काङ्ग्रेस पुरानो पार्टी हो, पुरानो पार्टीको नेतृत्वमा चुनाव गराउनुपर्छ, प्रधानमन्त्री बनिदिनुपर्छ भन्ने हिसाबले जुन त्यो परिस्थितिबाट एउटा कोलिसन बनाएको छ, त्यो कोलिसनमा अब अम्ब्रेलामा चुनावमा जान लागिरहेछ भन्ने कुरा उहाँले भन्नुभयो। यसलाई एक एङ्गलबाट ठिकै लाग्छ मलाई। अर्को एङ्गलबाट के लाग्छ भनेर भन्नुहुन्छ भन्दाखेरि, नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिले गठबन्धन सरकार छ, संविधानका चाहिँ प्रावधानहरू हिजो चाहिँ तपाईँको 76-5 को अन्तिम व्यवस्थाको प्रधानमन्त्री हो अहिले नेपाली काङ्ग्रेसको सभापति, अहिलेको प्रधानमन्त्री, र यो चुनाव गर्न नै गठित भएको सरकार हो। यसको विकल्प शेरबहादुर देउवाको विकल्प शेरबहादुर देउवा नै हो। तर शेरबहादुर देउवाको चाहिँ गठबन्धनमा जाने जुन दलहरू छ, नेकपा माओवादी, त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टी समाजवादी, यो 5 दलीय गठबन्धन छ। त्यो 5 दलीय गठबन्धनले एउटै चाहिँ एउटा गठबन्धनको हिसाबले घोषणापत्र लिएर अगाडि चुनाव घोषणापत्र लिएर जनतामा जाने एउटा जुन वातावरण बन्ने हिसाबको चुनाव अहिले चाहिँ के अरे चाहिँ होमवर्क भइरहेछ। त्यसमा दुईवटा प्रश्न छ हेर्नुहोस्। एउटा प्रश्न के छ भन्नुहुन्छ भने, नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी हो, म त्यसमा दुविधै छैन र उसको इतिहास छ, उसले जेन्युन इस्युजहरूमा नेपालको विभिन्न कालखण्डमा उसले लिडरसिप लिएको छ, यथार्थ पनि होइन। तर नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्र लिएर जनताको माझमा जानुपर्ने स्थिति हो। तर कोलिसनलाई सँगै लिएर, कोलिसन पार्टनरलाई पनि यो चाहिँ गठबन्धन दलको चाहिँ एउटा सादा डकुमेन्ट लिएर चुनावमा जाने स्थिति सिर्जना हो भने नेपाली जनता पक्कै पनि त्यसमा भ्रम सिर्जना हुन सक्ने स्थिति देखिन्छ। पुष्पकमल दाहाल र माधव कुमार नेपाल, उपेन्द्र यादव, अरू लगायतको पार्टीहरू चाहिँ पार्टीहरूलाई चाहिँ नेपाली जनताले चाहिँ नि पक्कै पनि गतिलो झापट दिन सक्ने स्थिति छ। हिजो 2/3 मेजोरिटी मागेर मुलुकको शासन व्यवस्था उनले चलाएन कम्युनिस्टले, नेकपाले, र के हैसियतमा जनता माझमा पुष्पकमल दाहाल र माधव कुमार नेपाल जनतामा जाने भन्ने कुरा उहाँको पार्टीलाई प्रश्न छँदैछ। तर पनि काङ्ग्रेसको छत्रछायामा गएर जाने जनतामा जानको निमित्त आफू पनि आफ्नो पार्टी पनि केही स्थापित हुन्छ कि भन्ने हिसाबले त्यो गठबन्धनको एउटा जाने मोर्चा बनेर गठबन्धनको साझा घोषणापत्र जाने वातावरण बन्नको लागि चाहिँ होमवर्क गरिरहनु भएको छ। त्यसमा एउटा चाहिँ एउटा सहजीकरण होला। तर मैले देखाएको कुरो के छ भने, नेपाली काङ्ग्रेसले आफ्नै दलको घोषणापत्र लिएर जनताकामा जानु उपयुक्त होला जस्तो लाग्छ मलाई। त्यो सकिएन, तर त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई। नेपाली सकिरहेको छैन, नेपाल सक्नुपर्छ, होइन सकिरहेको छैन भनेर काङ्ग्रेसले भन्ने प्रश्न पनि छैन। किन छैन भने नेपाली काङ्ग्रेस अहिले स्थानीय निर्वाचनमा लार्जेस्ट पार्टी भएको छ। त्यसको कम्पिटेटर अर्को अपोजिसन पार्टी भनेको चाहिँ नेकपा एमाले नै हो। अहिले पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचकै प्रतिस्पर्धा हुन्छ। तर नेपाली काङ्ग्रेसभित्र पनि आन्तरिक जुन द्वन्द्व छ नि भन्ने कुरा पनि त अघि नै हाम्रो मनोज मणि आचार्यजीले भन्नुभयो, नेपाली काङ्ग्रेस सिङ्गल लडेर जानुपर्छ। तपाईँको चाहिँ सबै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले उम्मेदवार दिनुपर्छ, गठबन्धनसँग जानुभन्दा आफै जानुपर्छ भन्ने वातावरण बन्नुपर्छ भन्ने कुरा उहाँले भन्नुभयो।
तर परिस्थिति के छ भन्नुहुन्छ भने गठबन्धनलाई सँगै नलिएर नजानु बाध्य परिस्थिति भएको कारणले पनि उहाँहरू गठबन्धन दल को साझा घोषणापत्र लिएर जनताका जान सक्ने वातावरण बनाइरहनु भएको छ जस्तो लाग्छ। अब यसले के देखाउँछ भन्दाखेरि निर्वाचनबाट प्राप्त हुने परिणामले के देखाउने हो भन्नुहुन्छ भन्दाखेरि कुनै पनि दलको चाहिँ एउटा बहुमत आउने स्थिति देखिँदैन। बहुमत आउने स्थिति नदेखियो भने राजनीतिक चाहिँ सधैँ चाहिँ अस्थिर भइरहने, राजनीति अस्थिर भइरहने, सरकार चाहिँ पनि अस्थिर भइरहने। हामीले खोजेको थाई सरकार हो, हामीले खोजेको थाई राजनीति हो, तर अस्थिर राजनीतिभित्र पनि थाई सरकार पनि हेऱ्यौँ। अब अस्थिर सरकार पनि आउने स्थिति सम्भावना देखिन्छ। हेर्नुहोस्, म तपाईँको मिडियामा के भन्न चाहन्छु भने राम्रो व्यक्ति पनि चाहे। म तपाईँलाई के भन्न चाहन्छु भने गठबन्धन दल चुनावमा गएर 2/3 मेजोरिटी एब्सोल्युट मेजोरिटी ल्याएर चाहिँ मुलुकको शासन व्यवस्था चलाउनु भन्ने कामना गर्न चाहन्छु र मुलुकको जनताको निमित्त, जनजीविका सवालको निमित्त, मुलुकको चाहिँ उद्यमशील सबै कार्यकर्ताहरू उद्यमशील बनाउनको निमित्त, मुलुकको समितिको निमित्त, अर्थतन्त्रको निमित्त यो आउने सरकारले चाहिँ राम्रो किसिमको म्यान्डेट लिएर आओस् भन्ने कामना गर्छु। तर मैले देखेका घटी वर्षा के भन्दाखेरि गठबन्धन दलले बहुमत ल्याउने सम्भावना कम छ भन्ने मेरो चाहिँ विश्लेषण हो। अब मनोजीलाई अघि उहाँले जोड्नु भयो, युवाहरूलाई के जोडे जस्तो देखाउनु भयो। दिन प्रतिदिन युवाहरू चुनावको प्रवाह नगरेर विदेश गइरहेका छन्। आज यो तपाईँहरूको संवादमा एजेन्डा बन्नु पर्थ्यो, जसको रिमिटान्सले देश चलिरहेको छ। उहाँले भोट पाउनुपर्छ कि पर्दैन, हाल्न पाउनुपर्छ कि पर्दैन, उहाँहरूलाई कसरी व्यवस्थित गर्ने? तपाईँले अघि भनिहाल्नुभयो हाम्रो पार्टी पुरानो पार्टी काङ्ग्रेस, त्यसमा पहल गर्न सक्नुभयो तपाईँहरूले? तपाईँलाई चाहेको भने जित मात्र हो कि? यस्तो हो, अब कुनै पनि राजनीतिक दलले चुनावको मुखमा आउँदै गर्दा कसरी आफ्नो पार्टी र आफ्नो पार्टीका उम्मेदवारलाई जिताउन सकिन्छ भन्ने पहिलो प्रधान विषय बन्ने नै भयो। त्यसमा चाहिँ मैले पहिले पनि दोहोऱ्याएँ भने कि नेपालमा चाहिँ चिया उम्रेको जस्तै धेरै राजनीतिक दलहरू भएको भने आवश्यकता हो कि होइन? हो कि होइन? यो एउटा प्रसङ्ग, एउटा बहसको विषय पनि बनेको छ। दोस्रो, विचार मिल्नेहरूको बिचमा एकता गरेर जाने भन्दा पनि कोसँग सत्ता गठबन्धन सत्ताको इन्ट्रेस्ट पुरा हुन्छ तोसँग मिलेर जाने अवस्था बढ्दै गयो र जसका कारण हामी संसदीय सर्वोच्चताको हिमायती, हामी लोकतन्त्रको कुरा गर्छौँ। आज यो लोकतान्त्रिक राजमार्गमा देशका कम्युनिस्ट साथीहरू सबै यो वा त्यो रूपमा आज मूल प्रवाहमा आउनुभएको छ र निर्वाचनमा आफूलाई प्रतिस्पर्धीको रूपमा उभ्याउनु भएको छ र जसरी पनि जित्ने, जसरी पनि सत्तामा जाने जुन मनोग्रन्थि मनोदशा अहिले राजनीतिक दलहरूको छ नि, यो एउटा कमजोरको विषय हो भन्ने म ठान्दछु। जहाँसम्म काङ्ग्रेसको सवाल गर्नुहुन्छ भने काङ्ग्रेस चुनावमा जाँदा काङ्ग्रेसको आफ्नै घोषणापत्र लिएर हामी जान्छौँ। गठबन्धनका साझा कतिपय मुद्दाहरूमा हामी चुनावी प्रतिबद्धताहरू होलान्, तर सबै राजनीतिक दलका आफ्ना घोषणापत्र हुन्छन् नै। हाम्रो आज पाँचवटा राजनीतिक दलहरूको एउटा गठबन्धन जो 1 वर्षदेखि छ, टिकटको बाँडफाँडको विषयमा तपाईँले यसो भने पनि के बसिरहनु भएको छ के थपिहाले? स्थानीय तहको निर्वाचन हुँदाखेरि पनि अन्तिम पल्टसम्म पनि तपाईँहरूको संवाद के थियो? बाँडफाँडकै संवाद थियो, अरू संवादै थिएन। अनि यो निर्वाचन के को लागि? म जोड्दैछु, हिजो केन्द्रमा चाहिँ 6वटा चाहिँ महानगरपालिका र 11वटा उपमहानगरपालिकामा मात्रै गठबन्धन गरेर पठाइयो। बाँकी त स्थानीय तहमै तपाईँहरू आवश्यकता हेरिकन गर्नुहोस् भनेर पठाइयो। सबै ठाउँमा त गठबन्धन भएन, होइन? अब होइन, तपाईँहरूको संवाद यदि एजेन्डा सिद्धान्त पद्धतिमा हुँदैन भने निर्वाचन किन गराउने भन्नु? ठिक छ, एउटा निर्वाचन त एउटा आवधिक चुनाव हो, त्यो चाहिँ गर्नुपर्छ। तपाईँहरूको रणनीति भनेको फेरि पनि हामीलाई नै पठाउनुहोस्, होइन हामी नै हुनुपर्छ नि, यो होइन? होइन, त्यो होइन। निर्वाचन एउटा प्रक्रिया हो। डेमोक्रेसीमा आवधिक निर्वाचन सबैभन्दा सुन्दर पक्ष हो। जनतालाई पहिले पार्टीभित्र कसलाई उम्मेदवार बनाउने, पार्टीले बनाएका उम्मेदवारलाई जनताकोमा जाने, जनताले मन पराउनु भयो त्यो पार्टीलाई, त्यो व्यक्तिले मन पराउनु भयो भने जनअनुमोदित हुनुहुन्छ। जनताले अनुमोदित गर्न सक्नु भएन भने उहाँहरूलाई वेटिङ लिस्टमा राखेर जो स्वाभाविक छ त्यसलाई जिताउनुहुन्छ। जनता त जनार्दन हुन्, भगवान हुन्, सुन्दरतालाई तपाईँले सम्मान गर्न सक्नु भएको छ। यस, हामीले जनताको पक्षमा उभिएको पार्टी हो। सम्पूर्ण राजनीतिक दलहरू जनताका पक्षमा जनताको आवाजले मुखरित गर्ने नै राजनीतिक दलहरू हुन्। कति गर्न सक्नु भएको छ राजनीतिक दलका नेताहरूले, कति गर्न सक्नु भएन छ, त्यसको जाँच्ने बेला नै यो चुनाव हो।
चुनावमा हामी जाँदैछौँ। यो चुनावलाई हामीले त्यसरी उपयोगमा गर्नेछौँ। जहाँसम्म तपाईँ नेपालको चुनावको प्रसङ्ग र तपाईँले युवाहरूलाई तपाईँले नेपालमै रोकेर नेपालको राजनीतिमा एउटा भनाइ छ, एकजना दार्शनिकले भन्नुभएको छ, यदि तपाईँहरू सक्षम मान्छेहरू राजनीतिमा आउनु भएन भने, राजनीतिको मूल प्रवाहमा आउनु भएन भने तपाईँ असक्षमबाट तपाईँ शासित बन्न तयारी हुनु पर्यो। यो अहिलेको बेलामा त सबैले खुला छ नि त, खुला राजनीति छ। राजनीतिक दलभित्र पनि तपाईँ आउनुहोस् वा आफ्नो एउटा विचार समूह बनाएर आउनुहोस्, स्वतन्त्र इन्डिपेन्डेन्ट भएर आउनुहोस्। चुनावमा त जसलाई अगाडि आफ्नो एजेन्डाहरू पस्किने हो। तपाईँ स्थानीय निर्वाचनको बेलामा त हामीसँग ताजै छ नि, 6 महिना 3 महिना पहिलेको निर्वाचनले विभिन्न ठाउँमा देखेका जितेका उम्मेदवारहरूबाट तपाईँ हामीले हेर्न सक्छौँ नि। त्यसैले उत्कृष्ट कुरा के हो भने हामीले यो लोकतन्त्रलाई, यो निर्वाचन पद्धतिलाई, यो चुनावलाई कसरी धाँधली रहित बनाउने, कसरी जनताको बिचमा लैजाने र जनताले आफ्नो मतलाई चाहिँ आफ्नो विवेकसम्म ढङ्गले मतदान गर्ने वातावरणको जुन हामीले वातावरण हो त्यो व्यवस्थाको लागि हामी लडेका हौँ। आज यो व्यवस्था आएको छ, सक्नुहुन्छ हामी लडेर आएर प्राप्त चाहिँ गऱ्यौँ। हामीले राम्रो काम गर्छौँ, हामीले जनअनुमति गर्नुहोस्। हामीले सकेन भनेदेखि जसले राम्रो काम गरेको छ त्यसलाई जनअनुमति गर्नु। अब गोपालजीलाई हामी त त्यसो पक्षपाती हो नि। मनोजमणिजीले भन्नुभयो कि हामीले प्राप्ति गऱ्यौँ। वास्तवमा नेपाली जनताले के प्राप्ति गरे? म त के भन्न चाहन्छु भने 2046 सालको परिवर्तन देखि विभिन्न किसिमका परिवर्तनहरू भए पछिल्लो कालखण्डमा, ती कालखण्डमा परिवर्तन सँगसँगै हामीले विदेशी आयातित विचारहरूलाई हामीले अङ्गीकार गरेर मुलुकको राष्ट्रियता, मुलुकको अखण्डतामाथि गम्भीर प्रश्न गर्ने स्थिति सिर्जना गर्यो। यो राजनीतिक दलको अकर्मण्यताको के अरे गति नै हो। तपाईँले परिवर्तन त भन्नुभयो, के आधारमा परिवर्तन? मैले परिवर्तन भने होइन, 2046 सालको आन्दोलन, 2046 सालको आन्दोलनले हामीले लागेको थियो नेपालको सबैभन्दा 2046 सालको आन्दोलनबाट नेपालको सबैभन्दा राम्रो संविधान, संसारको उत्कृष्ट संविधान बनाएर हामीले बनेर भन्यौँ 2047 सालको संविधान। त्यो संविधान कार्यान्वयनको गर्ने सिलसिला अगाडि जाँदै गर्दाखेरि अनुभूति गर्न पाउनु पर्यो नि त। 2051 सालमा हतियार उठ्यो। किन 4 वर्षको पिरियडमा हतियार उठ्यो त? त्यो 46 सालको परिवर्तनलाई संस्थागत गर्नको निम्ति दलहरूले चाहिँ दलहरू नेपाली जनताको पक्षमा, नेपालको राष्ट्रियताको पक्षमा, नेपाली जनताको जनजीविकाको सवालमा नेताहरूले, दलहरूले र सरकारले काम गरेको भए अनि तपाईँको 47 सालको संविधान उत्कृष्ट भनेर बनेको संविधान 51 मा हतियार किन उठ्यो? हिंसा हत्याको राजनीति सुरु गरेर माओवादीले जुन जनयुद्ध गर्यो, त्यो जनयुद्ध गरेपछि शान्ति प्रक्रिया अगाडि बढायो होइन? 12 बुँदे समझदारी विरुद्ध शान्ति शब्दबाट मुलुक अगाडि बढायो होइन? अहिले मनोहरजीले भन्नुभयो हामी जो 72 सालको संविधान ऐतिहासिक संविधान हो, यो संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा हामी दोस्रो तहको चुनावमा जानेछौँ। पहिलो तहको चुनाव सकियो, 5 वर्ष अवधि सिद्धियो, अब अर्को 5 वर्ष तहको चुनावमा हामी जाँदैछौँ उहाँले भन्नुभयो। त्यो खालि चुनावको लागि चुनाव मात्रै। एउटा घटना जोड्छु तपाईँलाई। जब द्वन्द्वकाल थियो, प्रचण्ड, बाबुराम भट्टराई लगायत थुप्रै नेता गाउँघरका चाहिँ नि स्याउलाहरूमा बसेर, प्रालमा बसेर संवाद गर्थे। तपाईँहरू हाम्रो जीवन पनि धेरै माथि पुग्नेछ। कुनै समय अध्यक्ष केपी शर्मा ओली, शेरबहादेव पनि गाउँदेखि हुँदै सहर छिर्नु भएको थियो। उहाँहरूको सपना पनि त्यस्तै थियो, सबैले बाँडे। आज जनता र उहाँहरूको जीवन शैली एउटै छ। मैले भने नि यही हो प्राप्ति भनेको। राजनीतिमा धेरै परिवर्तन भयो। राजनीतिको लागि मात्रै परिवर्तन भयो। नेताको सर्टेन नेताहरूको जनस्तर सुधार्नको लागि राजनीति नेताहरूको जीवनस्तर परिवर्तन गर्नलाई राजनीति परिवर्तन भयो। मेरो अनुभूतिमा, मैले निरपेक्ष राष्ट्रिय के अरे विश्लेषक, राजनीति विश्लेषकको रूपमा मैले भन्ने हो भने नेताहरूको चाहिँ के अरे जनस्तर परिवर्तनको निमित्त राजनीति परिवर्तन भएको जस्तो लाग्छ। अब नेपाली जनताले के खोजिरहेको छ भने राजनीतिमा परिवर्तन गर्न खोजिरहेका छन्, चाहेका छन्। राजनीतिमा परिवर्तन भने के भन्दाखेरि प्रत्येक नेपाली जनताको जनजीविकामा नेपाली कङ्ग्रेसले आफ्ना कार्यकर्तालाई चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो सक्षम र अब्बल पार्टी बनाउनुको निमित्त आफ्ना कार्यकर्तालाई गाउँ बस्ती बस्तीमा चुनावी प्रचारमा होमियो भनेर भन्दछ। तर नेपाली काङ्ग्रेसले यो पनि भन्न जरुरी छ, गाउँ बस्ती बस्तीमा बसिरहेका आफ्ना कार्यकर्तालाई उद्यमशीलता कसरी प्रदान गर्ने, समाजवाद कसरी कार्यान्वयन गर्ने,
उनीहरूको जनजीविकाको सवालमा कसरी चाहिँ बढोत्तरी गर्ने भन्ने हिसाबको चाहिँ भन्ने हिसाबले प्रशिक्षण गर्ने गरे मैले देखिरहेको छैन। तर नेपाली काङ्ग्रेसलाई समाजवाद के अरे राष्ट्रियता प्रजातन्त्र समाजवादमा विश्वास गर्ने पार्टी अहिलेको संवाद होइन त फेरि शेरबहादुर देउवा कसरी प्रधानमन्त्री मैले भन्दैछु नेपाली काङ्ग्रेस कसरी प्रधानमन्त्री बन्ने त्यसै गरेर होइन बिल्कुल त्यसै गरेर नेकपा एमाले पनि आफ्ना कार्यकर्ता गाउँ बस्ती बस्तीमा जनताको बौद्धिक जनवाद स्थापित गर्नको निमित्त विभिन्न किसिमका चाहिँ प्रपञ्चहरू रचेर कार्यकर्तालाई इमोसनलमा डाइभर्ट गरेर आफू शक्तिमा आउने भड्याङको रूपमा मात्र कार्यकर्तालाई प्रयोग गरिरहेको छ। उसले जनताहरूलाई उसका कार्यकर्ताहरूलाई उज्जनशीलताको बाटोमा सृजनशीलताको बाटोमा अगाडि ल्याउनुपर्छ भनेर किन प्रशिक्षण गर्दैन, किन कार्यकर्ता गर्दैन? त्यसै गरी नेकपा माओवादी केन्द्र मैले तपाईँलाई भने हिंसा हत्याको राजनीतिबाट आएको पार्टी हो। रोल्पामा उहाँ हाम्रो चाहिँ नेता रोल्पाको उहाँ हुनुहुन्छ, रोल्पा जिल्लालाई हेर्नुहोस्, रोल्पा जिल्लाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ मनोमणिजी। अहिले उहाँले चाहिँ जनयुद्ध सुरु गरेको रोल्पाबाट हो। त्यही रोल्पामा चाहिँ परालमा बसेर चाहिँ छलफल हुन्थ्यो, संवाद हुन्थ्यो। त्यसरी कयौँ कार्यकर्ताहरूलाई लाखौँ कार्यकर्तालाई चाहिँ सत्तामा चढ्न भड्याएको निमित्त विभिन्न किसिमका बाहनामा उहाँले चाहिँ सबै के अरे चाहिँ जनताहरूलाई चाहिँ त्यसरी चाहिँ प्रयोग गर्नुभयो। आज त्यसको त्यो प्रयोग गरेर प्राप्ति भएको चाहिँ उपलब्धि यही हो त। सेना बनाउनु भयो, राष्ट्रको सेनालाई काउन्टर दिनको निमित्त उहाँले सेना बनाउनु भयो। अन्ततको त राजनीतिक परिवर्तनको निमित्त थियो भने माओवादीका लडाकुहरू, माओवादीका चाहिँ घाइते अपाङ्ग भएका चाहिँ योद्धाहरू चाहिँ आज उहाँले चाहिँ उपेक्षित गरेर उहाँले आज मुलुकको शासनभार सञ्चालन गर्ने सवालमै नै सधैँ ओटी भएर मात्रै रहनुहुन्छ पुष्पकमल दाहालजी। ती कार्यकर्ताहरूलाई उद्यमशीलता सृजनशीलताको चाहिँ बाटोमा डोर्याएर समृद्धिको बाटोमा जानुपर्छ भनेर उहाँले कहिले सिकाउने? कुन एजेन्डा लिएर चुनावमा जाने अहिले उहाँले? त्यसै गरी माधव कुमार नेपालको पार्टी, त्यसै गरी अरू पार्टीहरू गठबन्धनका दलका पार्टीहरू छन्। सबै पार्टीहरूलाई म विनम्र पनि अनुरोध गर्न चाहन्छु भने नेपाली जनताले अब आउने चुनावमा म नेपाली काङ्ग्रेसलाई पनि भन्न चाहन्छु, नेकपा एमालेलाई भन्न चाहन्छु, नेकपा माओवादीलाई भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्न चाहन्छु र अग्रगामी बाटो पहिल्याएर अगाडि जान्छु भन्ने विभिन्न किसिमका दललाई म भन्न चाहन्छु। तपाईँले नेपाली जनताले अब भुलभुलैया पार्ने दिन गए। जनता सचेत छन्। कुन दललाई भोट हाल्दाखेरि हाम्रो त्यो भोटको परिणाम सार्वभौम नेपाली जनताको एउटा चाहिँ मतले मुलुक बन्ने सपना बोकेर आएको हुन्छ। त्यो मुलुक बन्ने सपना बोकेर आएको चाहिँ एउटा मतलाई कुण्ठित गर्ने काम त दलहरूले गर्यो भने नेपाली जनताले चुनावमा पक्कै पनि गतिलो झापड दिनेछन्। मेरो ठाउँमा एउटा कुरा। अर्को कुरा, अहिलेको जुन सरकार छ हेर्नुहोस्, एउटा सरकार, यो सरकारमा तत्कालीन रुलिङ पार्टीको नेतृत्व गरिनु भएको थियो अहिलेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। हिजो टाउको मूल्य तिन्ने, हिजो हिंसा हत्याको राजनीति गरेर जनयुद्धको बेलामा पुष्पकमल दाहाल लगायतका नेताहरूको टाउको मूल्य तोकेर के अरे जाने सङ्कटकाल लगाएर उहाँलाई चाहिँ सिद्ध्याउने अभियानमै नै जाने परिस्थिति बन्यो नि त। हिंसा हत्याको राजनीति भयो, सङ्कटकाल लगाइयो र दोहोरो झडप हुन्थ्यो। कयौँ नागरिकहरू विस्थापित भएका छन्, कयौँ नागरिकहरू मरेका छन्, बेपत्ता भएका छन्। अहिले पनि रुँदैछ। शान्ति प्रक्रिया टुङ्गेको छैन भने तपाईँलाई जोड्न खोजेको कुरो के भन्दाखेरि शान्ति प्रक्रिया टुङ्गेकै छैन। हामी संविधानलाई कार्यान्वयन गर्ने 5 वर्ष कार्यान्वयनको सिलसिलामा 5 वर्ष हामीले कटायौँ। स्थानीय सरकार हेऱ्यौँ, प्रदेश सरकार हेऱ्यौँ, केन्द्रीय सरकार हेऱ्यौँ, संविधानलाई कार्यान्वयन गरेर अब यो 5 वर्ष सिद्धेर अब अर्को चाहिँ चरणमा पनि हामी जाने। तर 12 बुद्धि समझदारीको जगमा टेकेर मुलुक यहाँ आउँदै गर्दाखेरि शान्ति प्रक्रियाको अभिन्न अङ्गको रूपमा नेपालको द्वन्द्व व्यवस्थापन गर्ने पाटो छ नि, अझै सकिएको छैन। त्यसमा एउटा जोड्दैछु तपाईँलाई, त्यसैमा म जोड्दैछु। विप्लव माओवादी, नेकपा माओवादीबाट अलग भएको एउटा पार्टी हिंसा हत्याको राजनीति गरेर यो नेपालको मूल पोलिटिकल फ्रेमभन्दा बाहिर गएको पार्टीलाई पनि, पार्टीको नेतालाई पनि अहिलेकै मूल पोलिटिकल फ्रेममा ल्याएर चुनावमा समावेश गरेर लैजाने वातावरण सिर्जना गर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध चाहिँ हो। अब मनोजीलाई तपाईँले अघि भन्न त भन्नुभयो, प्राप्ति भयो, धेरै कुरा प्राप्ति गर्यौँ हामीले। तपाईँहरूका नेताले धेरै पनि भन्छन् शिक्षाको धेरै विकास भयो। हो, धेरैले शिक्षा प्राप्त गरेका छन्, तर जानुपर्ने फेरि खाडी मुलुक नै परिरहेको छ। तपाईँहरूले देशभित्रै युवा रोक्नुपर्ने, विभिन्न देशका लागि लेबर भिसाको लागि सम्झौता गर्दै जानुहुन्छ। यो तपाईँहरूकै पालामा भयो। न्याय मागेको न्याय पाउँदैन। अहिले पनि तपाईँलाई थाहा छ कयौँ पटक चाहिँ घटनाहरू बाहिरिरहेका छन्। न्यायाधीशले करोडौँ घुस लिन्छन् भन्ने कुरा, गाउँ बाँझो छ। अनि के प्राप्ति भयो भन्नुहुन्छ तपाईँ? हामीले
आजको दिनमा राजनीतिक प्राप्ति हो नेताहरूको जीवनशैली फेरिएको छ यिनै प्राप्ति हो। म जोड दिन्छु आजको दिनमा राजनीतिक रूपमा प्राप्ति भएको छ। राजनीतिक लडाइँ त्यो राजनीतिले गर्ने के राजनीतिक लडाइँ सकिएको छ र आज कुनै पनि राजनीतिक दल हत्या हिंसा र आतङ्कको चङ्गुलमा नभइकन आज मूल लोकतान्त्रिक राजमार्गमा सबै राजनीतिक दलहरू हुनुहुन्छ र सबै सम्पूर्णका आफ्ना मुद्दाहरू आफ्नो थलो संसद मार्फत आफ्ना आवाजहरू आफ्ना प्रतिनिधि मार्फत बुलन्द गर्ने र ती आवाजहरूलाई कार्यान्वयन गर्ने तहमा तिनै तहको सरकार सङ्घ प्रदेश र स्थानीय तहको सरकारहरू बनेका छन्। यसलाई अबको जिम्मेवारी भनेको प्राप्त उपलब्धिलाई चाहिँ संस्थागत गर्दै जाने र अबको यात्रा हाम्रो भनेको आर्थिक क्रान्तितिर अब हामी देश राजनीतिक दल नागरिक समाज वा तपाईँहरू जस्ता पत्रकारहरूले अब आर्थिक मुद्दाहरूलाई लिएर अब कसरी नेपाललाई सम्पन्न गर्ने। छिमेकी राष्ट्र भारत र चाइना त्यति विशाल शक्तिशाली भइसके त्यहाँका नागरिकहरूको जीवनस्तर या युरोप अमेरिकाको स्तरमा प्रतिस्पर्धा गर्न सक्ने यहाँका युवाहरूले कसरी बनाउने। अबको ध्यान हामी विकास र समृद्धितर्फै जानुपर्छ। अब कसरी जनताले डेलिभरी यो संवाद तपाईँले राम्रो गर्नुभयो एकदम कसरी गर्ने भन्नेतिर जानै पर्छ। तर समस्या कहाँनिर जहाँसम्म छ तपाईँले म के जोडिहाल्छु यसमा प्लिज। समस्या कहाँनिर भने जसलाई नेपाली जनताले पटक पटक टेस्टेड गरिसकेको छ ती पात्रहरू नै फेरिन्छ उहाँबाट कसरी विकासको सम्भावना छ। होइन यो समय त कस्तो हो भने प्रधानमन्त्री शेरदेवलाई फेरि पनि प्रधानमन्त्री बनाइदिनु पर्ने नेपाली जनताले। म जोड्दैछु पुरानो पात झर्ने र नयाँ पात पलाउने त प्रकृतिको नियमै हो। बसिरहन्छु भनेर तर तपाईँहरू चाहिँ थापिराख्नुहुन्छ जो पहेँलो भइसकेको हुन्छ हरियो पातले त धकेलिहाल्छ। त यो समय अलिकति यो समय चाहिँ कठिन लाग्छ। त्यो समय त्यो नयाँपन लिनलाई केही समय लाग्ला। जहाँसम्म तपाईँले भन्नुहुन्छ आर्थिक क्रान्तिको कुरामा म तपाईँले थोरै पात्र पनि त राम्रो हुनु पर्ला नि त ठिक छ देश चलाउने। ठिक छ देश चलाउनलाई पात्र यी अहिले भएका पात्रहरू सबै खराब हुन् कुनै आकाशबाट आएर चलाएका त होइन। यिनै राजनीतिक दल यिनै हाम्रो जमिन यी दूरदराजबाट लड्दै भिड्दै यो ठाउँमा पुगेका छ। एउटा प्रक्रिया विधिले पुगेका तपाईँले जोड्या त्यसमा म के जोड्न चाहन्छु होइन त्यस्ता पात्रहरू पनि छन् नभएको होइन छन्। अब रानका हर्क साम्पाङमा पराई जस्तो जोड्छु ठिक छ उहाँ चुनावमा जाँदाखेरि उहाँको साथमा कोही पनि थिएन ठिक छ एक्लै गल्ली गल्ली हिँडिराख्नु भएको थियो होइन। समाजलाई अहिले उहाँले काम पनि सुरुवात गर्नुभएको छ सबै धारानीवासीले उहाँलाई साथ दिनुभयो। यो काङ्ग्रेस एमाले लगायतका देशका जिम्मेवार नेताहरूले त्यो एउटा नेताहरूले लेसन पनि हो। उहाँहरू जस्ता ले योग्य भएर काम गर्नु भने राजनीतिक दल किन चाहियो दलका नेता किन चाहियो भनेर क्वेसन गर्नु भयो नि त। लोकतन्त्रमा त क्वेसन गर्नु पर्यो बाबा। मैले राम्रो काम तपाईँले अहिले हामीलाई दुईजनाले यो ड्यासमा बोलाउनु भएको छ तपाईँ त क्वेसन गर्न चाहन्छ तपाईँ क्वेसन रेडी छ हामी एन्सर दिनलाई भनेर तयारी भएर आएका छौँ नि। हाम्रो एन्सरमा तपाईँले चित्त बुझ्नु भएन फेरि अर्को कार्यक्रममा ल्याउनुहोस् अर्कोलाई। तर नेपाली काङ्ग्रेसले पटक पटक जसलाई चाहिँ आम जनताले चाहेकै छैन उही व्यक्तिलाई किन फेरिरहेको छ। नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। पार्टीभित्र पनि आन्तरिक लोकतान्त्रिक चुनाव प्रक्रिया मार्फत नेता स्थापित हुने हो। अब निर्वाचनबाट आएको नेतृत्वलाई होइन र छैन लोकले के भन्छ भन्ने कुरा होइन। हामी भनौँला हाम्रो बहस हाम्रो छलफलको विषय बोल्ला। म तपाईँले जोड्छु लोकतन्त्र भनेको संस्कार र संस्कृति पनि हो क्या। मैले के गर्ने अब मेरो पालो सक्यो कि अब नयाँ पुस्तालाई चाहिँ के अरे पालो दिनुपर्छ कि भन्ने एउटा त संस्कार र पुस्ता नयाँ पुस्ता नेतालाई कुरा होइन राम्रो व्यक्ति चाहियो। यस राम्रो व्यक्ति चाहियो जसले अब्बल एउटा व्यवस्था कस्तो छ भने उमेर चाहिँ तपाईँको पाएको छ तर नयाँ नवीन चेत छ। उमेर चाहिँ भर्खरको छ चेत चाहिँ पुरानो छ भने तपाईँले को रोज्नु छ भन्नुहोस् त। त्यसैले हामीले आजको दिनमा लिने कुरा के हो भने देशलाई यो आजको भुमरीमा आजको राजनीतिक यो चङ्गुलमा आजको राजनीतिक अवस्थामा ड्राइभ गर्न सक्ने लिडर त्यो जसले त्यसलाई पालन के अरे पुरा गर्न सक्दछ। तर अब आजको दिनमा तपाईँले जोड्दै गर्दा अघि क्वेसन उठ्नु भएको थियो कतिपय नेताको बारेमा हामीले शक्ति पृथ्वीकरणको सिद्धान्त अनुसार कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाको अधिकार हामीले संविधानले छुट्याएको छ। एकले अर्कोले हस्तक्षेप गर्न पाइँदैन र सँगसँगै यी व्यवस्थाभित्र काम गर्ने मान्छेहरू विधि र पद्धतिभन्दा बाहिर गए भने त्यसलाई चाहिँ क्वेसन उठाउने अख्तियार छ। त्यसले क्वेसन उठाउने संसद छ। त्यसले क्वेसन उठाउने वा व्यक्तिले अकुत सम्पत्ति कमाएको छ भने सम्पत्ति छानबिन आयोग छ। यस्तालाई हामीले बलियो ढङ्गले लैजाउँ न। मेरो पार्टी तेरो पार्टी नमानेर जाउँ न ल त। म मेरो पार्टी भन्दैन यदि ऊ दण्डित हुने काम गरेको छ भनेदेखि मैले बचाइरहनु पर्छ भन्ने छैन। पहिलो देश हो
यो व्यवस्था हो, यो व्यवस्थामाथि कोही कसैले धावा बन्न पाउँदैन। हामीले खोजेको लोकतान्त्रिक व्यवस्था त्यो जहाँ सबै देशका नागरिकले स्वतन्त्रपूर्वक आफ्नो गतिविधि गर्न पाउन्, राज्यले सबै कुरामा हस्तक्षेप गर्नुपर्छ भन्ने छैन। नागरिक आफै सार्वभौम छ, जनता आफै सार्वभौम छ। मैले के खाने, मेरो चुलो मेरो अधिकार हो। मैले मेरो छोराछोरीले कहाँ पढाउने, मैले के पढाउने भन्ने कुरा राज्यले निर्देश गरेको छैन नि। राज्यले त खुला व्यवस्था गरेको छ। अब अहिले शिक्षाको कुरा तपाईँ जोड दिनुहुन्छ। म भर्खरै विद्यार्थी राजनीतिबाट आएको। आज तपाईँ शिक्षाको तपाईँ हेर्नुहोस्, आजभन्दा 15-20-25 वर्ष पहिले नेपालका युवा विद्यार्थीहरू पढ्नको लागि सामान्य स्कुल पढ्नलाई पनि देहरादुनदेखि लिएर सिक्किम कालिम्पोङतिर जाने विद्यार्थीहरू आज नेपालमै त्यस्ता शिक्षालयहरू खोलेका छन् र त्यो विदेशमा गइरहेको शिक्षाको पैसाको फ्लो आज नेपालमै पढ्ने वातावरण बनेको छ। तपाईँले त्यो सम्वाद जुनुभयो, त्यो ठिक छ। मेरा कयौँ साथीहरू जो वर्षौँ लगाएर डिग्री हासिल गरे, राम्रो अङ्कमा उत्तीर्ण पनि गरे, 5-7 वर्ष लगानी पनि गरे, 10-12 लाख लगानी पनि गरे, अन्त्यमा जानुपर्ने खाडी मुलुक पनि रहेछ नि। त्यो पढेर के फाइदा? यस्तो हो, अब तपाईँको सबै पढेका त्यहाँ गएर अर्को चाहिँ गाई पालिदिनु पर्ने। ठिक छ, होइन काम हेर्नुहोस्, काममा सानो र ठुलो भन्ने हुँदैन। त्यो शिक्षा किन पढ्ने, के ज्ञान दिन्छ? म तपाईँलाई जोड्दैछु, म भर्खरै 2 हप्ताको अमेरिकाको विभिन्न स्टेटहरू, मेरो साथीले साइन्सबाट त्यो कहीँ पनि पढेको हुँदैन, त्यो कसरी? ठिक छ, स्टेटहरूको भ्रमण गरेर आउँदा मैले पाएको कुरा म तपाईँलाई सेयर गर्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत। त्यो ती शक्तिशाली राष्ट्रहरूमा कामको सानो र ठुलो भन्ने हुँदैन। यो तपाईँहरूले तर काम ठुलो कुरा हो। अब हामीले आजको दिनमा के हो भने नेपाली युवा साथीहरू जो श्रम उहाँले छ, त्यसलाई नेपालमै बसौँ, नेपालमै केही गरौँ, मेरो सिपलाई नेपालमै केही लगानी गरौँ, त्यो वातावरण सरकारले गरिदियोस् भन्ने चाहन्छ। अब त्यसका लागि हामीले त्यसको ठुल्ठुला बिग पूर्वाधारहरू के गर्न सकिन्छ? अब जनताले, मैले पहिले भने हामी राजनीतिक कुरामा मात्रै बढी गोत्लियौँ, अब आर्थिक कुरामा हामी जाउँ। अब नेपालमा तपाईँको अझ तपाईँले यसपछिको जो टुङ्गाए तपाईँ यसपछि फेरि मलाई प्रत्येक क्वेसन गर्नुहुन्छ कि नेपालबाट निर्यात कति हामी गर्छौँ, आयात कति एमाउन्ट गर्छौँ? निर्यात हामी सानो गर्दैछौँ, आयात त हामी ठुलो एमाउन्टमा गरिरहेका छौँ। अब हामीले निर्यात गर्न सक्ने क्षमता बनाउनको लागि अब हाम्रो छलफल र बहसको विषय हुने कि नहुने? अब राजनीतिक दलको त्यहाँनिर छलफलको विषय बन्नुपर्छ संसदमा वा विभिन्न फोरमहरूमा। अब हामीले नेपाललाई समृद्धि बनाउने हो भने नेपालका युवाहरूले नेपालमै बसौँ केही गरौँ भन्ने वातावरण र अब आयातित होइन, अब हामीले निर्यात गर्न सक्ने, हामी भारतलाई बेचौँ, चाइनालाई बेचौँ, तेस्रो मुलुकलाई बेच्न सक्ने के हुन सक्छ? नेपालको त्यो युवा खनिज हो, नेपालको कृषि होला, नेपालको पर्यटन होला, नेपालको युवा जनशक्ति पनि होला। नेपालमा भएका टेक्निकल युवा जनशक्तिहरूले हायर लेभलमा खुलेका अन्तर्राष्ट्रिय सङ्गठन ठुला ठाउँमा नेपालीहरू जान हुँदैन भन्ने छ र? जानु पऱ्यो नि त, त्यो ठाउँमा प्रतिस्पर्धा गर्न सक्नु पऱ्यो नि। त्यो उत्पादन गरौँ, जाउँ, लागौँ, हातेमालो गरौँ, राजनीतिक जुवाको लडाइँ मात्रै नगरौँ, तेरो र मेरो मात्रै नबनौँ। यो दिशातर्फ अब नेपाल जानुपर्छ, जसरी पनि लैजानुपर्छ। अबको हाम्रो यो संसदीय चुनावपछि, यो प्रदेश र सङ्घको चुनावपछि अब हाम्रो ध्यान त्यतातिर मोडौँ र आर्थिक समुन्नततर्फ, विकासतर्फ हामी अगाडि जानुपर्छ। गएन भने भोलिको पुस्ताले हामीलाई धिक्कार्नेछ। भोलिको पुस्ता किन अहिले धिक्कारिरहेको छैन? अब म चाहिँ नि मनोहरजीलाई म शुभकामना दिन चाहन्छु। अबको एजेन्डा आर्थिक क्रान्तिको र समृद्धिको एजेन्डा हो भनेर संवादै मैले सुरुवात यहीँबाट गरेको छु। अहिले संवाद यो हुनु पर्थ्यो, हुन सकेन। म भन्दैछु मनोहरजी आचार्यले अब आउने चुनावमा तपाईँको पार्टीले आर्थिक क्रान्तिको एजेन्डा लिएर जनताको घर घर दैलोमा जानु, शुभकामना छ तपाईँलाई। तर नेपालको राजनीति, म भन्दैछु नेपालको राजनीति एकदमै बिग्रिएको छ, एकदमै झोर अवस्थामा छ, होइन? संसद जस्तो छैन। हेर्नुहोस्, संसदमा चाहिँ हानमार लडाइँ झगडा भइरहेको हुन्छ, संसद बिल घेराव। अघि उहाँले जोड्नु भएको थियो सबै निकायलाई मजबुत बनाऊ। संसद जस्तो छैन, न्यायालय जस्तो छैन। हेर्नुहोस्, अहिलेसम्म चाहिँ प्रधान न्यायाधीशले निकास पाएको छ। त्यही त कार्यपालिका जस्तै छैन। राजनीतिकलाई भनौँ सबैलाई परिवर्तन गर्ने भनेको राजनीति हो। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई चाहिँ एउटा चाहिँ गाइडलाइन दिनको निमित्त एउटा बन्ने एउटा सबैलाई थाहा छ, व्हाइट बडी काण्ड सबैलाई थाहा छ, तर अख्तियार हेरेर बस्छ। किन बस्छ?
पार्टीको नियुक्ति छ। त्यही भन्दैछु म, पोलिटिकल सबैलाई चाहिँ एउटा कन्ट्रोल गरेर सबैलाई एउटा चाहिँ व्यवस्थापन गर्ने निकाय भनेको राजनीति हो। तर राजनीति अस्थिर छ। यो राजनीतिक दलभित्र भएका नेताहरू छन् नि, राष्ट्रिय राजनीतिक दलका नेताहरूको जुन एउटा के अरे अकर्मण्यता छ, देशको राजनीति देशको व्यवस्थाप्रति अघि नै मनोहरजीको कुरामा म अलि मेरो क्रिटिकल छ मेरो कुरा। व्यवस्थामा जनताले चाह्यो भने व्यवस्था पनि परिवर्तन गर्न सक्छन्। हिजो नेपाल हिजो जनताले चाहेनन्, हिजो पञ्चायत फाले, हिजो चाहिँ पञ्चायत फाले चाहिँ के अरे तपाईँको 46 सालमा आन्दोलनबाट आज बहुदलीय प्रजातन्त्र व्यवस्था आयो। 61-62मा अब नेपाली जनताको चाहिँ मेन एजेन्डा के हुनु पर्यो भने उहाँले भने जस्तै सबै उहाँले नेपाली काङ्ग्रेसको एजेन्डा बनोस् भन्ने शुभकामना दिइसकेँ मैले। मैले के जोडिहालेँ, बहुदलपछि बहुदल व्यवस्था ल्याउने पनि यी अनुहार नै हो। 62-63 को आन्दोलनपछि प्रधानमन्त्री हुने पनि यी अनुहार नै हो। फेरि अझ सत्ता परिवर्तन गर्ने, पद्धति परिवर्तन गर्ने, अब त पात्र फाल्नुपर्छ। सुन्नुहोस्, मैले भन्न खोजेको कुरो के भन्दाखेरि मैले अघि नै भने राजनीतिक खराब छ। सबैलाई चाहिँ कन्ट्रोल गर्ने एउटा व्यवस्थापन निकाय भनेको मजबुत राजनीति हो। त्यो मजबुत गर्ने राजनीतिक निकाय छन्, दलहरू छन्, दलहरू आफैमै चाहिँ निकम्मा भएको स्थिति मैले देखाएको छु। मैले फेरि माइन्ड के अरे चाहिँ अन्यथा लिन सबै नेपाली जनताले अन्यथा नलिउन्, दलविहीन कोही हुन सक्दैनन्। दलको चाहिँ अकर्मण्यताको कारणले गर्दाखेरि मुलुकमा यो स्थिति सिर्जना भएको छ। हेर्नुहोस्, म तपाईँले भने प्रधान न्यायाधीशको चोलेन्द्र शमशेर जङ्गबहादुरलाई महाभियोग ल्याएर हटाउनुपर्छ भनेर विभिन्न किसिमका सडकमा आन्दोलनमा आए साथीहरू। आज चोलेन्द्रको महाभियोग चाहिँ लगाएको आज कति भइसक्यो? महाभियोगलाई छिरोफानो गरोस् भनेर नागरिक समाज मानवाधिकार कर्मीहरू, राजनीतिक दलका झुन्ड मुन्ड ओढेका चाहिँ विभिन्न किसिमका नागरिक समाज मानवाधिकार कर्मी वकिलहरू किन आउँदैनन्? संसदबाट महाभियोगलाई छिरोफानो गरौँ भनेर आउनु पर्यो। अब त्यो विषय बन्दैन। नेपाली जनताको चाहिँ जरुरी विभागको सवालको पक्षमा नागरिक समाज मानवाधिकार कर्मी दलहरू किन अगाडि आउँदैनन्? त्यो गम्भीर प्रश्न छ। अहिले नेपाली जनताले उनलाई गरिरहेछन्। त्यतातिर दलहरू जाने कि नजाने? दलहरू खाली आफ्नो भागभण्डाको राजनीति। अहिले तपाईँको चाहिँ बजेटको कुरा गर्नुहोस्, हेर्नुहोस् नेपालको अहिलेको चाहिँ बजेटको कुरा गर्दै जाने हो भने अर्थमन्त्रीले राजीनामा गर्नुपर्ने स्थिति सिर्जना भयो। विभिन्न किसिमका हिजोका सरकारदेखि अहिलेका सरकारसम्म विभिन्न किसिमका चाहिँ आर्थिक मामलामा चुलोमा डुबेको स्थिति छ। देशको अर्थतन्त्र एकदमै खतमै भएको स्थिति छ। नेपालमा संघीयता सेतो हात्ती हो भन्ने सम्भव पनि उठिरहेको छ। हेर्नुहोस्, नेकपा एमाले बढिसकेको छ। त्यसै गरेर वैद्य माओवादी लगायत चाहिँ विप्लव माओवादीले पनि भनिरहेको छ योभन्दा त राष्ट्र संस्था ठिक छ, रिफरेन्डम गरौँ भने उनले पनि भनिरहेको स्थिति छ। व्यवस्थाप्रति गम्भीर प्रश्न चिन्ह खडा गर्ने यी दलका कारणले होइन, दलले नेपाली जनताको पक्षमा राम्रो काम गरिदिएको भए, नेपालको चाहिँ अर्थतन्त्रमा कायापलट भइदिएको भए। तपाईँले अघि नै भन्नुभयो, ग्रेजुएसन गरेका अब्बल दर्जाको चाहिँ मास्टर गरेकाहरू भाइ बहिनीहरू चाहिँ आज चाहिँ कोही अमेरिका, कोही बेलायत, कोही चाहिँ खाडी मुलुकमा गइरहेको स्थिति छ। किन नेपालले किन रोजगार पाइरहेको छैन? नेपाली जनताले त्यही काम गर्नुपर्छ नि। 5 वर्ष पहिले सुरुवात गरे भए धेरै माथि गयो। आज तपाईँको चाहिँ युवाहरू जुन एजुकेटेड युवाहरू छन्, शिक्षित युवाहरू छन्, उनीहरूले नेपालको राजनीतिप्रति फ्रस्ट्रेट भइरहेको स्थिति सिर्जना भएको छ। त्यसैको परिणाम आज तपाईँको चाहिँ बालेन शाह र चाहिँ हर्क साम्बाङ गोपाल हमालको कुरा आइरहेको छ। दलका नेताहरूले चाहिँ जनताप्रति जवाबदेही भएर काम गर्न सकेनन्, आफ्नो स्वार्थ सिद्ध गर्नु माथि केन्द्रित भए। विभिन्न किसिमका बिचौलिया, विभिन्न किसिमका चाहिँ दलाल माफियाले चाहिँ नेपालको राष्ट्रिय राजनीतिलाई हाइजेक गरेको छ। ती हाइजेक गरेको षड्यन्त्रको मूलमा दलहरू फसेका छन्। ती दलका नेताले म भन्न चाहन्छु, हेर्नुहोस्, माफिया र गिरोहको चाहिँ गिरोहले सञ्चालन गरेको राजनीतिलाई कहिले परिवर्तन गर्ने हो, कसरी परिवर्तन हो भन्ने कुरा छ। नेपाली काङ्ग्रेसभित्र पनि बहस गर्नुहोस् तपाईँले, नेकपा एमालेभित्र पनि तिमी एजेन्डाहरू बहस गर्नु पर्यो, माओवादी पनि बहस गर्नु पर्यो। सबै दलहरूभित्र एजेन्डाहरूमा बहस गरेर समृद्ध नेपाललाई सुखी नेपाली बनाउने सवालमा आर्थिक क्रान्तिको बाटोलाई मूलभूत एजेन्डा लिएर जनतामा जान सक्ने हैसियत सिर्जना गर्नु पर्यो दलहरूले। अहिले हेर्नुहोस्, मैले भने टाउको मूल्य तोकी पाउने र टाउको कडाइ पाउनेको गठजोडको गठबन्धन छ। हेर्नुहोस्, यो गठबन्धन मलाई जहाँसम्म लाग्छ यो गठबन्धन हिजो प्रतिकूल अवस्था थियो, संसद पुनर्स्थापना भयो, संसद पुनर्स्थापना विघटनका विभिन्न किसिमका इस्युमा तपाईँको मिडियामा त हामीले बहस गऱ्यौँ। तर अहिले यो चुनावी सरकार हो, सबै दलले आफ्नो दलको चाहिँ एजेन्डा लिएर आफ्नो तरिकाले चुनावमा जाँदाखेरि जनताले सही तरिकाले स्वीकार नगर्ने वा स्वीकार नगर्ने स्थिति सिर्जना हुन्छ। अहिले गठबन्धन दलको हिसाबमा आज एउटा विद्रोहीबाट चाहिँ शान्ति प्रक्रियामा आएको नेता, अर्को मुलुकको चाहिँ बागडोर राजनीतिक इतिहास बोकेको नेता आज दुईटा एउटा चाहिँ टेबलमा बसेर मुलुकको समृद्धि, मुलुकको चाहिँ एउटा चाहिँ मुलुकको चाहिँ बनावटको चाहिँ खाका तयार गर्ने चाहिँ लाइनमा बसिरहनु भएको छ। जनताले त्यहाँ बुझ्ने कि नबुझ्ने?
पुष्पकमल दाहालले हिजो चाहिँ केपी शर्मा ओलीलाई बोकेर जनतामा गायो, लगभग एक्सप्लोट बहुमत ल्याएर सरकार सञ्चालन गरे होइन। 3 वर्ष नपुग्दा किन डर्यो, कसका कारण डर्यो? आज त्यही पुष्पकमल दाहाल चाहिँ नेपाली काङ्ग्रेसको छत्रछायामा बसेर गठबन्धन बचाउनुपर्छ भनेर दल के अरे जनतामा जान तयारी गरिरहनु भएको छ। एकातिर तयारी गरिरहनु भएको छ, अर्कोतिर हामी वाम गठबन्धन बनाएर अगाडि जानुपर्छ भनेर एउटा चाहिँ हुर्की पनि दिइरहनु भएको स्थिति छ। त्यो नेपाली काङ्ग्रेस बुझ्ने कि नबुझ्ने? एकातिर केपी शर्मा ओलीले चाहिँ संहिता बरु चाहिँ ले डाइजेस्ट गरेन, मुलुकको अर्थतन्त्रले चाहिँ संहिता डाइजेस्ट गरेन भने बरु चाहिँ संहितालाई खारिज गर्न पनि सकिन्छ, माहौल सृजना भयो भनेर भन्दै हुनुहुन्छ केपी शर्मा ओली। उहाँले यो मुद्दालाई पनि, यो चाहिँ एजेन्डालाई पनि आगामी निर्वाचनमा उहाँले चाहिँ त्यो दलको एजेन्डा बनाएर जान सक्ने स्थिति प्रबल देखिरहेछ। अर्कोतिर विप्लव माओवादी, हामीले भन्यौँ पुष्पकमल दाहालसँग सहमत नभएर विप्लव माओवादी अलग्गै के अरे जाने के अरे आन्दोलन हुनु, त्यो भूमिगत भएर गर्नुभएको थियो, शान्ति प्रक्रियामा आउनुभयो, उहाँले राष्ट्रवादी शान्ति सम्झौता गर्नुभयो भनेर हामीले एप्रिसिएट पनि गर्यौँ। तर त्यो विप्लव माओवादीले पनि अहिलेको चुनावमा भाग लिने वातावरण बनाएर सबै दलले आफ्ना एजेन्डाहरू लिएर अब राजनीतिमा चाहिँ परिवर्तन होइन, राजनीतिमा परिवर्तन गरेर मुलुकको अर्थतन्त्रलाई परिवर्तन गर्ने एजेन्डा लिएर, आर्थिक क्रान्तिका बाटाहरू लिएर गाउँ गाउँ बस्ती बस्तीमा सबै कार्यकर्तालाई जाने समाजवाद उन्मुख लोकतन्त्रवादी बनाएर जाने अगाडि जाने स्थिति सिर्जना गर्यो भने जनताले पक्कै पनि सुधार गरेर आउँछ भने एकचोटि चाहिँ उहाँलाई चाहिँ अभिमत दिन सक्ने वातावरण बन्छ। होइन भने सुन्नुहोस्, होइन भने यी दलका नेताले ती टाउके भन्नुभयो नि, ती पुराना टाउकेहरूलाई भागभण्डा, मलाई यति दिएन भने यतितिर नेपाली काङ्ग्रेसभित्र पनि देखिरहेको छु भागभण्डाको राजनीति 40-60 हेर्नुहोस्, 40-60 को कुरा आएन भने हामी चाहिँ आफ्नो तरिकाले जान्छौँ। काङ्ग्रेसभित्र त्यो स्थिति सिन्धा भएको छ। एकातिर चाहिँ माओवादीभित्र पनि जाने एउटा पक्ष चाहिँ गठबन्धनमा जाने, एउटा अर्को पक्ष वाम गठबन्धन भएर जाने पक्ष भन्ने पक्षमा छ। अब एकातिर समाजवादी पार्टीका जाने अध्यक्ष हाम्रो जाने माधव कुमार नेपालमा पनि नेपालको पार्टीमा त्यही स्थिति सिर्जना भएको छ भने यो सधैँ चाहिँ सत्तामा बसेर माडीचुडी खाने, नेपाली जनतालाई सधैँ भुमरीमा गराउने राजनीति हामीले चाहेन। हामीलाई राजनीति के चाहिएको छ भने समृद्ध नेपाल बनाउने, आर्थिक क्रान्तिका बाटाहरू लिएर अगाडि जाने र युवाहरूलाई उद्यमशीलता बनाउने, होइन बेरोजगारीलाई रोजगार बनाउने, आर्थिक क्रान्तिका बाटा ल्याएर चाहिने मुलुकको समृद्धता अगाडि बढाउने दलले राम्रो एजेन्डा लिएर आउन सक्ने नेतालाई दललाई चुन्नको निमित्त म गम्भीर चाहिने तपाईँको मिडियाबाट एकछिन प्रश्न गन्जी सुझाव गर्न चाहन्छु। अब मनोजीलाई जी, तपाईँले र गोपालजीले भनेको कुरा एउटै छ, तर बजारमा कस्ता विज्ञापनहरू आइसक्यो भने यदि माओवादी केन्द्रका अध्यक्षको कुरा सुन्यो भने मलाई साथीहरूले पनि हौसला दिए र म अन्तिम पटक प्रधानमन्त्री हुन चाहन्छु, त्यो स्मरण रहनेछ सबैलाई। उहाँले त्यो भन्दै हुनुहुन्छ, नेपाली जनताले त भने होइन होला पक्कै पनि। अर्को आरजेडी पनि प्रधानमन्त्री भन्ने कुरा पनि बाहिर सुनिन्छ हेर्दाखेरि, फेरि प्रधानमन्त्री शेरबहादुर देउवा भन्ने कुरा पनि निश्चितै छ हेर्दाखेरि। बाहिर विज्ञापन यस्तो छ, ती पात्रहरू नै बनाइदिनु पर्ने, उहाँहरूको लागि फेरि प्रधानमन्त्री दिइदिनु पर्ने नेपाली जनताले, अनि पटक पटक फेल हुनुपर्ने। उता केपी शर्मा ओली हेर्ने हो भने उहाँहरूले पनि मनैदेखि विकासै हुँदैन। लोकतान्त्रिक कोही पार्टी हो भने नेकपा एमाले हो, सबैलाई टेस्टेड गरिसक्यो। विज्ञापन फेरि यस्तो आइसक्यो बजारमा, अनि संवाद तपाईँ त्यस्तो गर्दैन। यो साँच्चीकै उहाँहरूकै जितको लागि होइन, यो चुनाव यो जनताको लागि हो, देशको विकासको लागि हो। यो चाहिँ कस्तो भयो भने बजारमा विज्ञापन आइसक्यो, ठिक छ, तपाईँले पनि सुन्नु भएको छ होला। ठिक छ, म अन्तिम पटक प्रधानमन्त्री हुन्छु। ठिक छ। यो अब पुच्छरले टाउको हल्लाउने कि टाउकोले पुच्छर हल्लाउने भन्ने विषय आयो क्या। व्यवहारमा पनि त देखिँदैन, तपाईँहरूको संवादमा पनि देखिँदैन। तपाईँले चुनाव घोषणा गर्नुभयो, लगत्तै सिट बाँडफाँडको लागि ठिक छ समिति गठन गर्नुभयो। मैले यति जोडेँ तपाईँको क्वेसनबाट। हामी सङ्घ र प्रदेशको निर्वाचनमा जाँदैछौँ। जानको लागि विभिन्न दलले आफ्ना प्राविधिक कुराहरू, दल दर्तादेखि लिएर विभिन्न आफ्ना पार्टीका घोषणापत्र, आफ्ना पार्टीका कामहरू गर्ने कुराहरू पार्टीगत रूपमा छन्। अब सबै दलहरूले के लागेछ भने एक्लै जितिँदैन भन्ने लागेछ र सबैले ओत खोजेका छन्। त्यस्तो किन भएर त्यसो भए म जोड्दैछु, खोजिरहेका छन्। त्यो ओत बालुवाटारमा छ कि त्यो ओत चाहिँ बालकोटमा छ कि होइन, अरूलाई किन दोष दियो? तपाईँलाई पनि त दोष दिनु पर्ला नि त। म जोडिरहेको छु, भनिरहेको छु। मलाई व्यक्तिगत रूपमा तपाईँले यदि क्वेसन गर्नुहुन्छ भने मेरो एउटै मात्रै धारणा छ। मैले काङ्ग्रेसलाई क्वेसन गरिरहेको ल सक्छ, काङ्ग्रेसभित्रको एउटा साधारण सदस्यको, एउटा क्रियाशील सदस्य, एउटा महासमितिको सदस्य हिसाबले म यति मात्रै भन्छु, चुनावमा एक्लै लड्ने हो। आज कसैलाई धेरै डर छ भने काङ्ग्रेसलाई धेरै डर छ। होइन हजुर, काङ्ग्रेस चुनावमा एक्लै लड्ने हो, सरकारमा बहुमत दलको आएन भने त्यो बेलामा कोलिसन खोज्ने हो। तर उल्टो के भएको छ भने सुरुमै चुनावमै कोलिसन खोजेर आउने चुनावको पिक्चरै अगाडि ल्याउने र
त्यति तपाईँले प्रधानमन्त्री त भन्नुभयो, यहाँ त मन्त्रीहरू पनि बन्न लागिसके, सब रेडी भइसक्यो। यस्तो किसिमको परिपाटीले हामी जाँदैछौँ कहाँ? यो सरासर गलत हो। यो मेरो व्यक्तिगत मेरो स्वभावसँग मेल खाने विषय होइन। जहाँसम्म तपाईँले अघि भन्दै हुनुहुन्छ यो जहाँसम्म सुवर्ण अवसर हो, म भन्छु जहाँसम्म तपाईँले पात्रको कुरा छन्, कुनै पनि राजनीतिक दलको प्रधानमन्त्री बन्ने भन्ने कुरा त्यो दलको पार्टीको घोषणापत्र विधान अनुसार प्रक्रिया पुरा गरेर चुनावपछि संसदीय दलको निर्वाचन हुन्छ। संसदीय दलको नेता जो बन्छ त्यो प्रधानमन्त्री बन्ने हाम्रो पार्टीको वैधानिक व्यवस्था छ। मलाई लाग्छ अरू दलहरूको पनि त्यही व्यवस्था छ। अब अहिलेका दलहरूले दल र दलका नेताहरूले यो ठाउँमासम्म ल्याए, अब तपाईँहरू विश्राम लिनुहोस्। अब उहाँहरूलाई धन्यवाद यो ठाउँमासम्म ल्याउनु भयो, बाँकी कहाँ चाहिँ अब फेरेर अर्को पुस्ताले गर्छन् त भन्ने अवस्था पनि छलफलको बहस त सुरु भइरहेछ भन्ने कुरा तपाईँले त गर्नु भएन। तपाईँले त यो प्रधानमन्त्री घोषणा गर्यो, यसले गर्यो, त्यसले गर्यो, लोकतन्त्रमा घोषणा गर्न पाइन्छ, भन्न पाइन्छ, बोल्न पाइन्छ, तपाईँ धेरै मिडियाले उचाल्न पाइन्छ, उफार्न पाइन्छ, द्वन्द्व ल्याउन पाइन्छ। कुनै खुला हामी अहिले लोकतन्त्रको हाम्रो अगाडि हाम्रो टाउको शिरभन्दा माथि टाउको छ, योभन्दा माथि त खुला आकाश छ। हामी त त्यो आकाश हामी यहाँ कुनै तानासा, कम्युनिस्ट तानासा, सेनाको तानासा, राजतन्त्रात्मक तानासा, अरू कुनै खालको तानासामा त हामी छैनौँ। अहिले हामी खुला ठाउँमा छौँ। अब यो खुलालाई सधैँ खुला भइदिएर अनियन्त्रित भइदियो भने हुन्छ के? त्यसको परिणाम के हुन्छ? त्यसैले त्यसो भए के थपिहाले, खुल्ला छ लोकतन्त्र छ भन्दैमा मैले राम्रो काम गरेको छु कि छैन, म यति पटक भइसक्यो मैले के गरेँ भन्ने आफूले समीक्षा गर्नु पर्दैन? अनि पटक पटक प्रधानमन्त्री मात्रै बनाइदिने, मन्त्री बनाइदिने पर्दैन जनताले? त्यही त मैले भने। सुन्नुहोस्, कुनै पनि व्यक्तिले के थाहा पाउनु पर्ने, म को हुँ, म यो पार्टीको को हुँ, मैले के गरेर के गर्न हुन्छ भन्ने कुरा। अब नैतिकताको कुरा आयो क्या सर, यति माथि मैले तपाईँलाई भने। अब काँध फेर्नु पर्ने बेलामा फेरि पनि मेरो काँध त बलियै छ भनेर हिँड्ने लागेपछि त हामीले के गर्न सक्छौँ? हामीले के गर्न सक्छौँ? एउटा कुरा जहाँसम्म मैले पहिले पनि भने युवा जोस जाँगर सहित आएको एउटा नयाँ एउटा तबका छ। अहिले सबै पार्टीमा जबरजस्ती आएको छ है, तपाईँले त फर्केर हेर्नुहोस्। तर अब आएको नयाँ शक्ति पनि नयाँ जोस जाँगरबाट आएको शक्तिलाई पनि ती युवाहरूको आफ्नो दलभित्र छन् है, आफ्नो दलभित्र मैले जोडिहालेँ। ती साथीहरू पनि जबरजस्ती ढङ्गले आफ्ना प्लानहरू बनाएर आउनुभएको छ, धेरै खुर्किलो चढ्दै चढ्दै आउनुभएको छ र स्वाभाविक रूपले हस्तक्षेप गर्ने ढङ्गले आइसक्नु भएको छ। काङ्ग्रेसभित्र पनि आइसक्नु भएको छ। म अरू पार्टी पनि चुनावमा राम्रा व्यक्ति आउनुपर्छ भन्ने तपाईँको सिद्धान्त एकदम। चुनावले राम्रा मान्छेलाई मतदान गर्ने ल्याउने, राम्रो गर्ने राजनीतिक दललाई विश्वास गर्ने, अब जनताको बिचमा गइराख्ने तर जनताको आवाज बुलन्द गर्न नसक्ने र त्यो जनताले दिएको अभिमतलाई पनि काम गर्न नसक्नेलाई पटक पटक फेरि जनअनुमति गरिरहनु पर्छ भन्ने छ। अन्तिममा छोटकरी मान्छेले टाइम छ। अब अघि नै नाम लिनुभयो, भावी प्रधानमन्त्री, भावी मन्त्री, भावी मुख्यमन्त्री पहिले नै बटुवारा गरिसके भनेर भन्नुभयो। बहुदलपछि उहाँहरू नै हुनुपर्ने। मैले यो नेपाली जनतालाई प्रश्न गर्न चाहन्छु, तपाईँको टेलिभिजनमा प्रश्न के गर्न चाहन्छु भने अघि नै नाम लिनुभएका पात्रको मात्र यो मुलुक हो र भने उहाँले ल्याउनु भएको दायित्व हो र भने त्यो भएको हुनाले यी तपाईँले अघि नै नाम लिएका जति पनि शीर्ष नेताहरूलाई आफ्नो चुनाव क्षेत्रमा जित्ने कठिन परिस्थिति सिर्जना भएको छ उनीहरूको आफ्नै आक्रमणताका कारणले गर्दाखेरि। त्यो भएको हुनाले त्यस्तो नगर्नको निमित्त नेपाली जनता कहाँ गएर नेपाली जनता कहाँ सबै दलले मुलुकको समृद्धिको लागि, मुलुकको अर्थतन्त्रको लागि राजनीतिमा परिवर्तन गरेर मुलुकलाई जाने एउटा कायापलट बन्ने अर्थतान्त्रिक एउटा व्यवस्थाको जाने एउटा सुप्रिम राष्ट्र बनाउनुको निमित्त राष्ट्रियता, राष्ट्रवाद र समाजवादको सहितको एउटा मुलुक अर्थतन्त्र बलियो भएको मुलुक बनाउनुको निमित्त कामना गर्छु। पक्कै पनि तपाईँले भने जस्तै इमान्दार व्यक्ति र देशले विकास चाहेको छ त्यो विकासको नेतृत्व गर्न सक्ने व्यक्तिहरूको आवश्यकता छ र उहाँहरूले जित्नुपर्छ भन्दै आजको यो सम्वादमा यसको लागि दुवैजना धन्यवाद दिँदै बिदा हुन्छ। नमस्कार। धन्यवाद। तपाईँले पनि हाम्रा कुराहरू राख्ने अवसर दिनुभएकोमा टेलिभिजन परिवारलाई धन्यवाद। नमस्कार। पक्कै पनि दर्शकबिन अब आम जनताले पनि सचेत हुनुपर्ने बेला आएको छ। पटक पटक ती व्यक्तिहरूलाई होइन जसले इमान्दारिताका साथ राम्रो राजनीति गरिरहेको छ ती व्यक्तिलाई जिताउनु पर्ने आजको आवश्यकता छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।